सधैँ एसिडको कुरा गर्दा थर जस्तै बेस पनि झुन्डिएर आइरहेको हुन्छ नि। यिनीहरूको बिच रिलेसन चाहिँ के छ टिचर? यिनीहरूको रिलेसन के हो भन्दा यिनीहरूलाई एक आपसमा रियाक्सन गर्दा सल्ट र वाटर बन्छ। अनि यी एसिड र बेसले रियाक्सन चाहिँ कसरी गर्छ नि टिचर? यो एसिड र बेसको रियाक्सन बारे बुझ्नको लागि एसिड र बेस कुन कुन पार्टबाट बनेको हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। एसिड र बेसको पार्ट भन्नाले टिचर? ल सुन, एसिडमा दुईवटा पार्ट्स हुन्छन्। एउटा पोजिटिभ पार्ट, त्यो सधैँ हाइड्रोजन आयन हुन्छ भने अर्को कुनै नेगेटिभ पार्ट हुन्छ। जस्तै हाइड्रोक्लोरिक एसिडमा क्लोराइड आयन, सल्फ्युरिक एसिडमा सल्फेट आयन र नाइट्रिक एसिडमा नाइट्रेट आयन आदि। ए, ती एसिडमा हुने नेगेटिभ पार्टलाई एसिड रेडिकल भनिन्छ। अनि बेसमा नि टिचर? बेसमा पनि दुईवटा पार्ट्स हुन्छन्। एउटा पोजिटिभ पार्ट, जुन मेटल आयन जस्तै सोडियम हाइड्रोअक्साइडमा सोडियम आयन र पोटासियम हाइड्रोअक्साइडमा पोटासियम आयन आदि हुन्छ भने अर्को नेगेटिभ पार्ट प्राय हाइड्रोक्सिल आयन हुन्छ। ए, ती बेसमा हुने पोजिटिभ पार्टलाई बेसिक रेडिकल भनिन्छ। बुझ्दैछु टिचर म। जब एसिड र बेसको बिचमा रियाक्सन हुन्छ तब बेसको पोजिटिभ पार्टले एसिडमा भएको हाइड्रोजनलाई पूर्ण वा आंशिक रूपले डिस्प्लेस गर्छ र नयाँ कम्पाउन्ड बन्छ जसलाई सल्ट अर्थात् लवण भनिन्छ। यहाँ आएर चाहिँ अलि बुझेन टिचर। ल, यो रियाक्सन हेर त अनि बुझ्छौ। हाइड्रोक्लोरिक एसिडले सोडियम हाइड्रोअक्साइडसँग रियाक्सन गर्दा सोडियम आयनले एसिडमा भएको हाइड्रोजन आयनलाई डिस्प्लेस गर्छ र सोडियम क्लोराइड बनाउँछ भने बेसको हाइड्रोक्सिल आयन र एसिडको हाइड्रोजन आयन मिलेर वाटर बनाउँछन्। ए, यसरी एसिड र बेसले एक आपसमा रियाक्सन गरी सल्ट र वाटर बनाउँदा एसिडले आफ्नो एसिडिक अर्थात् अम्लीय क्यारेक्टर र बेसले बेसिक अर्थात् क्षारीय क्यारेक्टर गुमाउँछन्। यस्तो रियाक्सनलाई न्युट्रलाइजेसन रियाक्सन भनिन्छ। ए ल टिचर, यो न्युट्रलाइजेसन रियाक्सन भनेको चाहिँ बुझेँ। अनि टिचर, यो सोडियम क्लोराइड भन्ने त हामीले तरकारीमा प्रयोग गर्ने नुन होइन र? हो, ठिक भन्यो। तर त्यो हामीले प्रयोग गर्ने नुनमा सोडियम क्लोराइडसँगै सोडियम आयोडाइड लगायत अन्य न्युट्रिएन्ट्सहरू पनि मिक्स गरिएको हुन्छ। ए, यस्तो मिक्स भएर पो तरकारी मिठो हुने हो।